हेलो नमस्ते एभ्रिवान यहाँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामीले ग्रेड 1 को सोशल स्टडिजको युनिट 3 को लेसन 2 पढ्न गइरहेका छौँ। हेल्प डिजेबल पिपुल। नानी बाबुहरू अब रेडी भएर बस्नु है त। हामीले हेल्प डिजेबल पिपुल भन्ने टपिकमा धेरै कुराहरू सिक्ने छौँ। डिजेबल भनेको के हो त? डिजेबल भनेको अब कुनै पनि जस्तै कसैले खुट्टाले राम्रोसँग हिँड्न सक्नुहुन्न, कसैले आँखा देख्न सक्नुहुन्न, हो नि, कसैले कान सुन्नुहुन्न, हो कसैको हात चल्दैन, यस्तोलाई डिजेबल भनिन्छ के। उहाँहरूको एउटा कुनै पनि अङ्गले काम गर्दैन, त्यस्तो मान्छेलाई हेल्प गर्नुपर्छ हामीले सधैँ। बाटोमा हिँडिरहनु छ भने हामीले उहाँलाई अब आँखाले देख्नुहुन्न भने बाटो क्रस गराइदिनुपर्छ, बाटोमा हिँड्न सहयोग गर्नुपर्छ। आफ्नो साथीहरू पनि त्यस्तो छन् भने उहाँहरूले अझ धेरै केयर गर्नुपर्छ है त। ल अब फोटोबाट सिकौँ है। अब यो पहिलो फोटोमा के देखाइरहेको छ त? यो पहिलो फोटोमा यो साथी, उसको यो साथी आँखा देख्दो रहेनछ नि त, त्यही भएर उसले हिँड्नमा सहयोग गरिरहेको छ। जेब्रा क्रसिङमा अब गाडी आएर हान्न सक्छ, उसले आँखा देख्दैन, त्यसैले उसलाई हिँड्न हेल्प गरेको छ। त्यसै गरी यदि कुनै पनि तिम्रो साथी जस्तो आँखा नदेख्ने छ भने तिमीले पनि यसै गरी हेल्प गर्नुपर्छ है। आफूभन्दा ठुलो मान्छे छ भने पनि उहाँहरूलाई बाटोमा हिँड्दा देख्यो भने सहयोग गर्नुपर्छ। She is blind. Her friend is helping her to cross the road. ऊ आँखा देख्दैन र उसको साथीले उसलाई बाटो क्रस गर्न हेल्प गरिरहेको छ। र अब अर्को इमेज हेरौँ है त। ऊ उताबाट साइकल चलाएर आइरहेको छ, यता ऊ बाटो क्रस गर्न खोजिरहेको छ, तर उसको दुईवटा खुट्टाले राम्रोसँग हिँड्न सक्दैन। उसले दुईवटैमा यो खुट्टा दुख्दाखेरि लगाएको छ नि त, त्यसैले उस हिँड्न सक्दैन। त्यही भएर उसले चाहिँ उसलाई यो बाटो क्रस गर्नमा हेल्प गर्नुपर्छ। He has leg injury. उसको खुट्टामा इन्जुरी छ, चोटपटक लागेको छ। His friends will help him to cross the road. उसले अब आफ्नो साथीलाई बाटो क्रस गर्नमा हेल्प गर्नुपर्छ। अब तिम्रो साथीलाई कहिलेकाहीँ लडेर चोटपटक लाग्न सक्छ, त्यस्तो बेलामा पनि उसलाई सहयोग गर्नुपर्छ है। अब यहाँ हेर त, ऊ चाहिँ व्हील चेयरमा बसेर हिँडिरहेको छ, उसलाई गाडीमा चढ्नु पर्ने छ। अब यहाँ बसिरहेको मान्छेहरू उठेर उसलाई सहयोग गर्नुपर्छ। अब तिमी यो मान्छेको ठाउँमा छौ भने, यहाँ गाडीभित्र छौ भने उहाँलाई आएर हेल्प गर्नुपर्छ है। We have to help him to get in. उहाँलाई भित्र जानमा हेल्प गर्नुपर्छ। अब यहाँ हेर त, अब उहाँ पनि त बुढो मान्छे हुनुहुन्छ, अब डिजेबल जस्तै त हो नि, उहाँले पनि त हिँड्न सक्नुहुन्न नि राम्रोसँग, बाटोहरू क्रस गर्न सक्नुहुन्न, त्यसैले उहाँलाई पनि हामीले सहयोग गर्नुपर्छ। She is old and cannot cross road. Boy is helping to cross the road. यो तिमी जस्तै बाबुले उसलाई बाटो क्रस गर्न हेल्प गरिरहेको छन्। र अघि जस्तै हो, अघि चाहिँ गाडीभित्र चढ्नमा सहयोग गर्नु पर्थ्यो, अब चाहिँ गाडीबाट ओर्लिनमा सहयोग गर्नु पर्यो। अब उहाँहरूलाई त झर्न गाह्रो हुन्छ नि, त्यसैले हामीले यस्तो केस देख्यौँ भने, यस्तो मान्छेहरू देख्यौँ भने उहाँलाई सधैँ हेल्प गर्नुपर्छ है। She cannot get down of bus. We have to help her. हामीले उहाँलाई सहयोग गर्नुपर्छ र हामीले आफूले सकेनौँ भने वरपर भएको मान्छेलाई बोलाएर भए पनि हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ। र अब यहाँ हेर त, उसले कानमा के लगाइरहेको छ, उसले पनि कानमा के लगाइरहेको छ, किन होला? किनकि उसले कान सुन्न सक्दैन, त्यसैले उसले कानमा त्यो इन्स्ट्रुमेन्ट लगाएको छ है, त्यो सामान त्यो कानमा त्यो लगाएको छ। They are deaf, they cannot hear. उनीहरू बहिरा छन्, उनीहरू हेर्न सक्दैन, सुन्न सक्दैनन्, त्यसैले हामीले आफ्नो हातको सहयोगले उनीहरूलाई हाम्रो कुरा बुझाउन सक्नुपर्छ। इन्स्ट्रुमेन्ट नलाएको बेलामा, त्यो नलगाएको बेलामा हामीले हातले इसाराले बोल्नुपर्छ है, र उनीहरूलाई के चाहिएको छ, के छ हामीले बुझेर उनीहरूलाई सधैँ सहयोग गर्नुपर्छ। ल अब त्यति सिकिसक्यौँ। अब हु निड वाट इन द फलोइङ पिक्चर। अब यताको फोटो हेर अनि यताको फोटो हेर, कसलाई के चाहिन्छ भन्ने कुरा अब तिमी भन त। हामीले अगाडि पढिसक्यौँ नि त, अब तिम्रो एक्जाम लिने हो है त यहाँबाट। तिमीले भन अनि मिल्छ कि मिल्दैन चेक गर है। ल भन त, उहाँ छामछाम गर्दै हिँड्नुभएको छ, पक्कै पनि आँखा नदेखेरै होला। उहाँलाई के चाहियो? उहाँलाई स्टिक चाहियो नि है। हजुरहरूले गेस गर्नुभएको थियो त स्टिक चाहिएको थियो भनेर?
मिलाएको भए एकदम ठिकै। उहाँलाई स्टिक चाहियो। उहाँको त खुट्टा नै रहेनछ एउटा। अब के गर्ने त भन्दा एउटा खुट्टा त छ नि। अब एउटा एउटा यो भए त भइहाल्छ नि उहाँलाई। एउटा यो स्टिक जस्तो भएपछि त भइहाल्छ नि उहाँलाई। हुँदैन र? हुन्छ, त्यसैले उहाँलाई हामीले यससँग म्याच गरिदिउँ है त। र उसको चाहिँ दुईटै खुट्टाले टेक्न सक्दैन, ऊ चाहिँ चल्नै सक्दैन। त्यसैले उसलाई त यो भएर त भएन नि, एउटाले मात्र भएर भएन। उसलाई त पुरा बस्ने नै चाहियो नि त, व्हिलचेयर नै चाहियो। त्यसैले उसलाई चाहिँ यो चाहिन्छ। थ्याङ्क यू। अब अरू कुरा चाहिँ हामी फेरि अर्को भिडियोमा सिक्छौँ है त। अर्को सिक्नको लागि फेरि रेडी भएर बस्ने है। बाई।